बग्छन् सँगसँग सँगिएर कविता छागा बनी शीतल फुल्छन् रङ्ग बिरङ्गका कुसुम झन् सौन्दर्यका गाजल पोख्तै भाव अनेक आशु सरिका ती छन्दका निर्मल थुङ्गा एक अनेक माल्य रसिलो छाया बन्यौ शीतल। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनद्वारा साप्ताहिक रूपमा प्रसारण गरिने साहित्यिक कार्यक्रम शब्द सुशेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। म प्रस्तुता जीवनाथ अधिकारी र प्राविधिक मित्र राधेश्याम कैँटीका तर्फबाट। दर्शकवृन्द, आज पनि हामीले एकजना विशिष्ट व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँसँग हामी लगभग 1 घन्टाको वरिपरि भलाकुसारीका साथमा उहाँका छन्दका मिठा मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ AKN गोगने अर्थात् अर्जुन कुमार नेउपाने गोगने। उहाँ भोजपुर जिल्लाको गोगनेमा जन्मनु भएको, त्यसैले आफ्नो नामको पछाडि सायद गोगने उहाँले जोड्नु भएको हुनसक्छ। उहाँले धेरै कविताहरू लेख्नु भएको छ र अहिले यो समसामयिक छन्द कविता लेखनमा अग्रणी कविहरूको पङ्क्तिमा गोगने आउनुहुन्छ। उहाँले वनिता खण्डकाव्य लेख्नु भएको छ, त्यो प्रकाशित भइसकेको छ, निकै पुरानो हो र त्यो खण्डकाव्यको लेखनको एउटा सन्दर्भ पनि उहाँले रमाइलोसँग बताउनु भएको छ। उहाँले त्यो खण्डकाव्य लेख्न थालेपछि नेपाली झ्याउरे लयमा त्यसलाई रोक्दै नरोकिकन दिनभरि खाना नखाइकन 300 श्लोक पुरा गरेर उहाँले त्यो खण्डकाव्य पूर्ण पार्नुभयो। त्यसपछि मात्रै भान्सातिर प्रवेश गर्नुभएको एउटा रोचक प्रसङ्ग पनि छ। त्यस्तै उहाँले धेरै छन्द प्रयोग गरेर कविता लेख्ने कविहरूमध्ये उहाँ अहिले पर्नुहुन्छ र करिब 400 छन्दमा उहाँले कविता लेखेको कुरा उहाँले जानकारी दिनुभएको छ। त्यसमध्ये बहुचर्चित, धेरैले बुझ्ने, लेख्न पनि सक्ने र वाचन गर्न सक्ने करिब 25-30 छन्दहरूमा त उहाँका असङ्ख्य कविताहरू सिर्जना भएका छन्। त्यस्तै गरी उहाँले टुक्रे कविता भनेर छोटा छोटा कविताहरू करिब 40,000 को सङ्ख्यामा रचना गरिसक्नु भएको छ। यो सङ्ख्यालाई एक ठाउँमा जम्मा गर्ने हो भने निश्चय नै यसले एउटा विशाल राशि देखाउन सक्छ भन्ने हामीले बुझेका छौँ। त्यस्तै गरी उहाँको म शीर्षकको एउटा महाकाव्य 1600 श्लोकको र त्यस्तै अहिले अन्तिम चरणमा, लेखनको अन्तिम चरणमा पुगेको हामी नेपाली महाकाव्य 2000 श्लोकमा उहाँले टुङ्ग्याउन लाग्नु भएको छ, अन्तिम चरणमा हुनुहुन्छ। आज हामी यस्ता व्यक्तित्वसँग विशेष किसिमले कुराकानी गर्नेछौँ र उहाँका मिठा सृजनात्मक रचनाहरू पनि श्रवण गर्नेछौँ। त दर्शकवृन्द, आउनुहोस् उहाँसँग कुराकानीको आरम्भ गरौँ, उहाँलाई कार्यक्रममा स्वागत गरेर। स्वागत छ कार्यक्रम शब्द सुशेलीमा। नमस्कार एभरेस्ट टेलिभिजन र यहाँलाई। के गर्दै हुनुहुन्छ अहिले? अब लेखन त अत्यन्त सक्रिय हामीले देखाएको छौँ, सामाजिक सञ्जालमा पनि यहाँ एकदमै छाइराख्नु भएको छ। छन्द कविताको दृष्टिकोणले यहाँ चाहिँ अग्रणी कविहरू मध्येमा पर्नु भएको छ। अहिले यसै सन्दर्भको दिनचर्या त होला अवश्य पनि। एउटा कुनै लत अथवा एउटा बानी अथवा एउटा कुनै आदतले बेर्यो अथवा त्यसले समात्यो भनेदेखि त्यो आदत छोड्न धेरै गाह्रो हुँदो रहेछ। अब यो आदतले मलाई कहाँ पुर्याउँछ म त्यो भन्न सक्दिनँ। तर अब के छ भने हाम्रो नेपाल, हाम्रो नेपाली समाज, हामीभित्रको अब मानवीय संवेदना, यिनै कुराहरूलाई समेटेर मेरो दैनिक दिनचर्या पठन पाठनमा पनि, सृजनामा पनि र सानोतिनो समाज सेवामा पनि र साथीभाइहरूका बिचमा एउटा साहचर्य सम्बन्ध राखेर हाँसखेल गर्ने, रमाइलो गर्ने तरिकाले आम नेपालीहरूको, मध्यम वर्गीय परिवारका नेपालीहरूको जनजीवन जसरी चलिरहेको छ त्यसै गरी चलेको छ। साथसाथै सृजनामा अलिकति एउटा चाहिँ मतलब स्वस्थ प्रतिस्पर्धाले पनि अघि बढ्ने तरिकाले मैले सृजनामा, रचनामा भनौँ अथवा यो काव्य लेखनमा, गीत लेखनमा मैले अस्ति त्यहाँ छुटाएछु यहाँलाई भन्न, मैले करिब आधुनिक गीतहरू 1500 भन्दा बढी लेखेको छु। कतिपय गीतहरू त अब कलेज र विद्यालयका कतिपय विद्यार्थीहरूले त्यसलाई अब छायाङ्कन पनि गरे होलान्, गरे पनि, कतिले गाना पनि गाए।
अब यो उपत्यकाव्यापी प्रतियोगिताहरूमा कतिपय मेरा गानाहरू प्रथम पनि भएका छन्, द्वितीय पनि भएका छन् र धेरै ठुल्ठुला चाहिँ अब होटेलहरूमा गएर ती विद्यार्थीसहित म मेरा प्रिन्सिपलज्यूहरूले त्यहाँ खाना खाने मौका सौभाग्य पनि पाउनु भएको छ। र यसरी सबैतिर छरिँदै थिएँ म पहिले, खास गरी लोकलयमा पनि, गीतमा पनि, गजलमा पनि। तर अहिले यति बेला आएर म खास गरी गजल र गीत कविताहरूमा नै धेरै जसो थुरिएको छु। र यति बेला गजल पनि अलिक कम छन् मेरा। गजल मोटामोटी होलान् 2000 को हाराहारीमा हुनुपर्छ गजलहरू पनि। तर अहिले आएर मलाई कविताले नै बढ्ता तानेको छ र म त्यो कोसीको बेगसँगै हुत्तिन सकिन्छ कि उत्तालिन सकिन्छ कि भनेर म त्यो सिन्धु छुनलाई कविताको सिन्धु छुनका लागि त्यतैतिर अहिले म कविताकै छालतिर बढी उफानसँग बगिरहेको छु। मेरो दिनचर्या यस्तै छ अहिले। एउटा विशेषता हामी झट्ट के देख्छौँ यहाँको भने सामाजिक सञ्जालमा समसामयिक समाजमा अथवा राजनीतिमा कुनै व्यङ्ग्य गर्नुपर्ने खालको त्यस्तो खालको एउटा विसङ्गति देखियो भने त्योसँग मिल्दो ट्याक्क कार्टुन या चित्र यहाँले फेला पार्नुहुन्छ र त्यसलाई अगाडि राखेर त्यसलाई साँची राखेर यहाँले कवितामा ट्याक्कै व्यङ्ग्यात्मक वर्णन गर्नुहुन्छ। यो कसरी, कहाँबाट चाहिँ ट्याक्क ट्याक्क त्यो जुर छ, आफूले खोजेको कुरा ठ्याक्क कसरी आउँछ? होइन, यस्तो कहिलेकाहीँ त म आफै पनि गुगलमा सर्च गर्छु। अब अहिले सर्च इन्जिन धेरै छन्, जुनसुकै सर्च इन्जिनमा गए पनि आफूले सोचे जस्तो त्यो चित्रहरू पाउन सकिन्छ। अर्को कुरो, यो गोगनेले लेख्छ है भन्ने कुराको त्यो छाप धेरै पाठकहरूमा, धेरै दर्शकहरूमा परिसकेको हुनाले उहाँहरू मेरो मेसेन्जरमा पनि त्यस्ता चित्रहरू पठाइदिनुहुन्छ। अनि त्यस पछाडि मलाई लेख्न पनि अलि बढी सजिलो हुन्छ। र त्यो व्यङ्ग्यचेत वास्तवमा छ मसित। त्यो व्यङ्ग्यचेतको प्रभाव पर्नुको पछाडि चाहिँ के हो भनेदेखि भैरव अर्यालका निबन्धहरू हुन्। अनि यो हाम्रा महाकवि र महानिबन्धकार लक्ष्मीप्रसाद देवकोटाको भलानी भन्ने निबन्धको पनि गहिरो प्रभाव परेको हुनाले, र अर्कातिर मदन कृष्ण र हरिवंशको यो जुन महजोडी छ, यो महजोडीका ती हास्य प्रहसनहरूले पनि मलाई यो व्यङ्ग्यतिर विशेष अब त्यता उन्मुख गराएका हुन्, यो पक्का हो। र अब त्यस्ता चित्रहरू चाहिँ मैले देख्ने बित्तिकै त्यो सर त्यो कागती देख्दाखेरि अथवा अचार या पाउ देख्दाखेरि मुखमा जसरी सबै महानुभावलाई रसाउँछ मुख, त्यसै गरी त्यो व्यङ्ग्य चेतनाले भरिएका शब्दहरू आफै सर आउँछन् र कति बेर लेखौँ जस्तो हुन्छ। हिँड्दा हिँड्दै पनि या कतै कुद्दा कुद्दै पनि या खाँदा खाँदै पनि म तुरुन्तै म लेख्न थालिहाल्छु र मिल्छ। एउटा कुरो के हुँदो रहेछ भनेदेखि शब्दहरू धेरै छन् भने ती शब्दहरूलाई छन्दमा ढाल्नु त्यति गाह्रो होइन। मलाई छन्दमा ढाल्न गाह्रो लाग्दैन। कुनै पनि छन्द जति नै अप्ठ्यारो सुकै होस्, त्यो छन्द देख्ने बित्तिकै म चाहिँ त्यो चाहे प्रकृतिपरक होस् या व्यङ्ग्यपरक होस् या चाहिँ अब ईश्वर परक होस्, जस्ता सुकै कविताहरू पनि एकैछिनमा लेख्न चाहिँ सक्छु। अब त्यो मलाई भास्वतीले दिएकी हुन् कि मेरो आभ्यासिक त्यो कला हो कि अब भन्न सक्दिनँ म। केही न केही शक्तिले मलाई कवितातिर प्रेरित गरेको हो, उन्मुख गराएको हो। त्यो आशु कवित्व यहाँमा छ, केही छ। यहाँसँग अरू कुराहरू त हामी गर्नेछ। अब एउटा कविता सुनौँ न। यहाँलाई प्रमुख रूपमा हामीले अब कविकै रूपमा चाहिँ आज प्राप्त गरेका छौँ। ठिक छ, त्यसैले अब त्यसमाथि पनि छन्दका कविता हुन्छ। ठिक छ, हुन्छ। कविता सुनौँ, त्यसपछि फेरि हामी कुराकानीतिर प्रवेश। आज नै मैले लेखेको, आज बिहान 3 श्लोक र कलेज पढाएर आइसकेपछि मैले 2 श्लोक थपेर 5 श्लोक पुर्याएको छु। 1882 श्लोकदेखि लिएर 1886 श्लोकसम्मका 5 श्लोकहरू म यहाँ वाचन गरेर सुनाउँछु। त्यो हामी नेपालीबाटै हो। आउनेवाला हामी नेपाली महाकाव्य भित्रको एउटा अंश हो, एउटा अंश हो, एउटा उद्धरण हो। कुसुमित लता बेल्लिता, कुसुमित लता बेल्लिता छन्दमा छ यो कविता। मैले अब वाचन गरेँ। फर्केलान् हाम्रा पनि दिनहरू जुन जस्तै बनेर, साक्षात् देउता झैँ मुसु मुसु गरी उभिएलान् मनेर। हेरलान् यो छोरो अनि कुसुम झैँ चट्ट बोकेर चुम्लान्। धेरै छन् साथी वरपर झैँ मुस्कुराएर घुम्लान्।
हेर्ने हो हाँस्दै म पनि पटुका बेस सारी र चोली सुन्ने हो बोली उनसित बसी चित्तको भाव घोली हेर्लान् मायाले मतिर हाँसिली चन्द्रमा तुल्य भन्दै छड्के आँखाले अलिअलि गरी हेर्छु कोदो निफन्दै कोरी बाटीको समय रहँदा धेर पारेर छाँट जानेछौँ हामी खिल खिल गरी भर नउफुरेर हाट बेच्नेछौँ हामी तरुल सुठुनी फेरि किन्छौँ अनेक त्यो बेला हाम्रो सुमनमयको जिन्दगी बन्छ नेक हाँकिन्छौँ हामी युगल खग झैँ मजनु लैला बनेर छाम्नेछौँ टुप्पा सिमल तरुका पात पातै गनेर त्यो बेला राम्रा भ्रमर पुतली जिस्किँदै मस्किने छन् चम्पा बेलीका रङ र रजले जिन्दगी पस्किने छन् चढ्नेछौँ हामी नगर पहरा भिर पाखा सबेर गर्दैनौँ हामी तट बगरमा ओर्लिनामा अबेर जोडी मैना झैँ सँगसँग उडी भावना साट्न थाल्छौँ छातीमा राखी प्रणय रसले जिन्दगानी पगाल्छौँ छातीमा राखी प्रणय रसले जिन्दगानी पगाल्छौँ जिन्दगानी पगाल्छौँ। साह्रै मिठो। हजुर अब अलिकति कुराकानीतिर फर्क्यौँ। हुन्छ। यहाँको जन्मस्थान भोजपुरको गोगने। जन्मस्थान भोजपुरको गोगने भन्ने बित्तिकै अलिकति अब शिक्षाको लागि पनि हो पहिलेदेखि नै नाम चलेको ठाउँ, अग्रणी भूमिका खेलेको ठाउँ। अब यहाँको जन्म परिवेश र बाल्यकाल कस्तो रह्यो गोगनेमा, त्यो ठाउँको प्रकृति कस्तो, अलिकति यसो स्मरण गराइदिनुहोस् न। अब म जन्मिएको ठाउँ अघि नै यहाँले भनिसक्नुभयो, उद्घोष गरिसक्नुभयो, उद्धृत गरिसक्नुभयो। पूर्वी पहाडी जिल्लाको भोजपुरमा ६३वटा गाविस थिए। ६३वटा गाविसमध्ये एउटा गाविस गोगने पनि हो। त्यो गोगने गाविसमा अहिले चाहिँ त्यो ट्याम्के मयौँ गाविस विकास समिति भएको छ। हो गाउँपालिका भएको हो। म धेरै वर्षपछि त्यहाँ 25 वर्षपछि पुगेँ एकचोटि र मलाई अनौठो पनि लाग्यो। आफ्नै गाउँ हो होइन जस्तै भयो, किनभने अब पहाडी परिवेश भूगोल अलिकति अब माटो बगेर जाने ठाउँ हुनाले कतिपय भूगोलहरू त्यहाँ परिवर्तित भएको अवस्था थियो। म त्यहाँ 2021 सालमा जन्मिएको। अब आमाको भनाइअनुसार त्यहाँको हाम्रो परिवेश, त्यहाँको हाम्रो वातावरण अत्यन्तै शिक्षित र खानदानी परिवार थियो। मैले जान्दाखेरि 205 घर नेउपानेहरू त्यहाँ हुनुहुन्थ्यो। 205 घर नेउपानेहरू मोटामोटी त्यति हुनुहुन्थ्यो। पछि के कारणले गर्दाखेरि अब माइग्रेसन भएर पूर्वी तराईतिर भयो, कोही यता काठमाडौँतिर पनि हामी आयौँ। त्यहाँको परिवेश चाहिँ मलाई दैवज्ञराज नेउपाने मेरा काका हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने पहिलोचोटि भेट हुँदाखेरि, केटा यो हाम्रो देश नेपालमा पहाडी भूधरातलतिर घुम्न गइस् भने सबभन्दा राम्रो गोगने हो र त्यस पछाडि त्यो बराबर स्याङ्जाको पुतली बजार भनेर भन्नुहुन्थ्यो। म पुतली बजार पनि गएँ, नभन्दै उस्तै खालको प्राकृतिक र मौसमी परिवेश मैले पाएँ र सबै कुराहरू मिलेको। अब खनजोत गर्नलाई बारीहरू प्रशस्त, खेत पनि प्रशस्त, डोल परेका खेतहरू है। अनिखेर अब ओरतिर परतिर एउटा हिले खोलो थियो, अर्को रचने खोलो थियो, पश्चिमपट्टि पूर्वपट्टि रचने धाइपा खोलो थियो। यस्ता खोलाका बिचमा माथि ट्याम्केको काखमा दक्षिणतिर फर्किएको असाध्यै पारिलो पानधारे पनि माथि भयो। हो अनि रचने आदि इत्यादि। त्यो कस्तो भने बडो स्लोप परेको ठाउँ, स्लोप सर तल सिक्तेल खोलो पुगिन्थ्यो
साह्रै सुन्दर प्राकृतिक परिवेशमा जन्मिएको हुँ। त्यहाँका गराहरू, त्यहाँका फाँटहरू, त्यहाँका रुखका हाँगा, डाली मुनाहरू सब मलाई अब त्यो बेलाका है अब झलझली याद आउँछन्। अहिले त अब धेरै परिवर्तन भयो नि। र यसरी म एउटा चाहिँ ग्रामीण परिवेश, सुन्दर परिवेश र मध्यवित्तीय परिवेश भनौँ न, आर्थिक दृष्टिकोणले हामी चाहिँ, मेरा बुवा आमा चाहिँ अब गाउँका अरू मानिस जति सम्पन्न हुनुहुन्थेन, यो मलाई पक्का के गर्नुहुन्थ्यो, पेसा के थियो? पेसा त उही हो, अब गार्हस्थ जीवन हो, खेतीपाती नै हो। अब गाई बाख्रा पालिन्थ्यो। अलि सेपिलो सेपिलो जग्गा थियो हाम्रो बारी, खेत पनि सेपिलो सेपिलै ठाउँमा थियो, तर पारिलो ठाउँमा नभएको पनि होइन। तर अरूले अब के गरेर अब साहु महाजनहरूले हडप्नु भएको रहेछ। पछि बिस्तारै बुबाले उकास्नु भयो। बुबा अलिकति रोगी पनि हुनुहुन्थ्यो, अलिकति दमको व्यथा थियो उहाँलाई। त्यसैले गर्दा राम्रोसँग काम गर्न सक्नु हुँदैन थियो, उहाँले हुन्नथ्यो। कति वर्षसम्म त्यहाँ गोगने बस्नुभयो? म गोगनेमा जन्मिएर करिब 12 वर्ष जति बसेँ होला। त्यस पछाडि मलाई एकजना मेरो साथी हुनुहुन्थ्यो गाउँमा, नाउँ बिर्सेँ मैले, राई हुनुहुन्थ्यो उहाँ। बेला बेलामा तराई जाने, फिल्म खेल्ने मान्छे, फिल्म हेर्ने मान्छे हुनुहुँदो रहेछ। जाउँ, यस्तो छ उस्तो छ, पहाड उकालो ओह्रालो गर्नु पर्दैन, हिरो बन्न पाइन्छ, राम्रो बन्छस् भन्नुभयो। म भिलेन त हिरो भनेर मलाई बहकाएर मुम्बई पुर्याउनु भयो उहाँ। त्यहाँ गएर हामी 12 वर्षको हुँदा 6 महिना जति हामी त्यहाँ बस्यौँ। यस्तो दुःख पाइयो भनेर साध्य छैन। त्यो 6 महिना त्यहाँ बस्दाखेरि हजुर, अब बस्नु त बसियो, के खाएर बस्यो भनेको लगेको पैसै खाइयो, लगेको पैसाले किन पुग्थ्यो? ती अब के गरियो नि, अब ती भन्न हुने भन्न नहुने सबै खालका कामहरू गरौँ, पेटीमा अथवा पार्टीमा त्यस्तैमा बसिन्थ्यो। सुटिङ हेर्न जान्थ्यौँ हामी, काम चाहिँ सुटिङ हेर्न जाने हुन्थ्यो। अनि त्यही अब सुटिङमा त अलिक सम्पन्नशाली नै मान्छेहरू आउँछन् नि, उनीहरूले नै दिएका केही रकमबाट हामीले त्यसरी बस्यौँ होइन। अनि पछि यो हुँदैन। फेरि अर्को के भनेदेखि मान्छेहरू कति अनुहार पनि अब कस्ता अनौठा होइन, हाम्रो नेपाली गहुँ गोरो वर्णका त्यहाँ नहुने। अनि खाली लाग्यो मलाई, होमसिक जस्तो पनि भयो। होइन, जाउँ नेपालै जाउँ भनेर हामी आयौँ। र आइसकेपछि विराटनगरका एकजना सम्पन्न मान्छे, मेरा यो आफन्त पनि हुनुहुँदो रहेछ, उहाँकै घरमा म 3 वर्ष जति विराटनगरमा बसेँ। त्यस पछाडि मलाई पढाइको महत्त्व बोध भयो। अनि त्यहाँ के भयो भने एउटा तिनै आफन्तका घरमा 2-3 जना महानुभाव हुनुहुन्थ्यो। उहाँहरू अहिले काठमाडौँमै घर बनाएर बस्नु भएको छ। मैले नाउँ लिन हुँदैन, अपमान गरे जस्तो हुन्छ। उहाँहरू एक दिन हिसाब हेर्दै हुनुहुँदो रहेछ, बीजगणित पढ्दै हुनुहुँदो रहेछ। मैले गएर यसो हेरेँ, तिमीलाई आउँदैन यस्तो, यो जाऊ भनेर भने। यसो सोचेँ, पहाडमा गोगनेमा हुँदाखेरि गाउँभरिको सबभन्दा जान्ने म, सधैँ प्रथम हुने मान्छे मलाई यो हिसाब किन आउँदैन? त्यो तोड पऱ्यो मलाई। अनि मैले मनमा नै सङ्कल्प गरेँ, तिमीहरूभन्दा म ठुलो मान्छे हुन्छु पढेर भन्ने। त्यो अलिकति पिन्च पनि पऱ्यो, अलिकति मैले सङ्कल्प पनि गरेँ, इख पनि जाग्यो। त्यस पछाडि मैले फुत्त छोडेर एकजना साथी खड्काजी हुनुहुन्थ्यो, उहाँसँग मिलेर म काठमाडौँ आएँ। काठमाडौँ आउनको लागि मलाई खर्च चाहिँ कवि दैवगीराज नेउपानेले नै दिनुभएको हो। उहाँले मलाई साह्रै ठुलो गुण लाउनु भएको छ। म अहिले जहाँ जे छु, जुन परिवेशमा छु, कवि दैवगीराज नेउपानेकै सबभन्दा ठुलो योगदान छ। उहाँलाई म ईश्वर मान्छु। र उहाँकै कविताहरूबाट पनि म केही न केही प्रेरित, केही न केही नभनौँ 50% प्रेरणा र हौसला मैले उहाँबाटै प्राप्त गरेको हुँ। र धेरै कुरा मलाई उहाँले सिकाउनु पनि भएको छ। किर्तिपुरमा पढ्दाखेरि कविता पत्र उहाँ नै हुनुहुन्थ्यो, हामीलाई पढाउने गुरु। त्यो पनि फाइदा भयो। उहाँकै घरमा पनि म धेरै वर्ष बसेँ, 13 वर्ष जस्तो बसेँ बानेश्वरमा। त्यसले गर्दाखेरि पनि मलाई यो साहित्यतिर लाग्न एकदमै घनिष्ठ बनायो। अब यही सन्दर्भमा एउटा फेरि कविता सुनौँ, अनि त्यसपछि हामी फेरि कुराकानी गरौँ। ठिक छ, हुन्छ। अब मैले एउटा अहिले अब कुन सुनाउँछु भने, अब यहाँ त के लाखौँ छन् कविता, यो नोटमा लाखौँ छन्, लाखभन्दा माथि नागिसके। कति छन् कति। अब यो कति महानुभावहरूका कवितामा टिप्पणी गरिएका कुरा मैले बाटुलमा बटुल्न पनि नसकेको अवस्था छ। मैले आत्मीय समाज भन्ने एउटा कविता लेखेको छु, शार्दूल विक्रीडित छन्दमा। अघि कुसुमित लता बेल्लिता भने, अहिले आत्मीय समाज हजुर शार्दूल विक्रीडितमा छ। यो शीर्षक लेखेको मिति पनि राखेको थिएँ, कता हो बिर्सेँ, अहिले छैन। आत्मीय समाज। लाग्छन्
देश अरू बिना लहरका मोटा कपी मात्र हुन् मान्छे पत्थर पुष्प झैँ बगरका फोटा कपी मात्र हुन् भेटी स्नेह र मान शून्य छ भने कुहेर छ त्यो खाममा पाऊ जन्मन बार बार शिवको प्यारो धराधाममा मेरै गाउँ थलो बलो अनि हलो पूजा र पातीहरू लाग्छन् निर्मल निर्झरी हिम नदी सम्वेद्य साथीहरू नेपाली जप मैथिली तप गरी सीता घुलोन राममा पाऊ जन्मन बार बार शिवको प्यारो धराधाममा के हो त्याग सिके तिनै शहीदका उत्सर्ग साक्षी रहे एकीभूत हुँदैन थियो मुलुक यो वीरत्व लाछी भए अर्पौँ ह्यातुङ तुल्य रक्त छहरा यो राष्ट्रका नाममा पाऊ जन्मन बार बार शिवको प्यारो धराधाममा समस्यापूर्तिमा आधारित छ यो आत्मीय समाज इन्द्रधनुषी हाँसो मिठो छर्दछ जो सामिप्य भयो उदार दिलमा आँटो पिठो भर्दछ आँटो बन्छ लिटो खटाउँछ छिटो मेला तथा काममा पाऊ जन्मन बार बार शिवको प्यारो धराधाममा हाक पारे लय देउडासँग मिली मेची र सेती भजौँ सारङ्गीसित नौमती छ मधुरो सद्भाव रेटी भजौँ बजौँ घन्काउँ कमनीय कौशलहरू हे माद्रिका लाममा पाऊ जन्मन बार बार शिवको प्यारो धराधाममा प्यारो धराधाममा प्यारो धराधाममा। कविता त्यसै मिठो त्यसमाथि वाचन झन् मिठो ठिकै छ एकदमै सुन्दर प्रस्तुति भयो। अब फेरि अलिकति बाल्यकालतिर फर्कौँ न। बाल्यकालमा यहाँका कुनै त्यस्ता खालका अलिकति अविस्मरणीय रमाइला नरमाइला अथवा केही दुःख पाएका केही सुख पाएका अथवा उटपटाङ गरेका होइन त्यस्ता खालका केही घटनाहरू होइन बाल्यकालमा जो पनि छुकछुके नै हुन्छन्। अब यो संसारका महान महान टाउकाहरू महान महान दार्शनिकहरूका किताबहरू पढ्दाखेरि पनि मैले त्यो पाउँछु। अब कालिदासलाई मूर्ख नै पनि भनियो अब के कारणले हो मैले बुझेको छैन। अब उटपट्याङ गरिन्थ्यो मेरो देब्रे हात चल्छ म देब्रे हातले चलाउँछु खाना र लेख्न चाहिँ दाहिने हात हो बाँकी ढुङ्गा हान्ने अब खुकुरी चलाउने छुरी गर्ने कैँची काट्ने अब यी सबै कामहरू दाब्रा काट्ने यो सबै काम चाहिँ मैले देब्रे हातले गर्छु। म ढुङ्गा धेर हान्थेँ गुच्चा धेर खेल्थेँ। ढुङ्गा हान्दा कसैको मान्छेलाई लागेको छैन। एकचोटि के भयो भने घरैमा मेरै ठुली आमाको घरमा श्राद्ध थियो ठुलो भएको। अब ढुङ्गा चलाइरहने ढुङ्गा फ्याट्ट हान्दाखेरि गएर बाँधिराखेको बाख्राको आँखामा लागेछ र फुटेछ। श्राद्ध छ भित्र है पाहुना पासाहरू आउनु भएको छ। बाहिर निस्किएर ठुली आमा जोडसँग कराउनु मलाई साह्रै नराम्रोसँग सराप्नु भयो। अनि थाहा भइहाल्यो। अनि मेरी आमा बाहिर निस्किएर मलाई मेरो बचाउ गर्दै के भन्नुभयो भने त्यहाँ कुकुरहरू त्यो अब आज प्रसाद खानको लागि भेला भएका थिए तिनीमध्ये एउटाले टोको होला भनेर आमाले मलाई बचाउनु भयो। यसबाट मातृवात्सल्यता कस्तो हुँदो रहेछ कतिसम्म उहाँहरूले ढाकछोप गर्न सक्नु हुँदो रहेछ आफ्ना
छोराछोरीका चाहिँ गल्तीहरूलाई त्रुटिहरूलाई भन्ने कुरा आमाको माया त्यो त्यो देख्यो। त्यो मातृवात्सल्यताको महत्त्व उहाँले गाली गर्नुको तपाईँलाई नै गाली गर्नुको अर्थ चाहिँ मलाई देखेर त होइन होला, तर चकचके यही हो यसैले हुनुपर्छ यसैले हो भनेर मेरो नाम उद्धरण नगरिकन उहाँले गाली गर्नुभयो। त्यसका हात ठनक्कै भाँचिए पनि हुन्थ्यो भन्नुभएको थियो। होइन रिस उठेका बेला कसले बेद पढ्छ र आफ्नो त्यत्रो क्षति भएपछि होइन गाली त जसले पनि गर्छ। त्यो स्वाभाविक कुरा हो, मैले त्यसलाई सामान्य रूपमा लिएको छु। अनि म गुच्चा धेरै खेल्थेँ। एउटा रमाइलो क्षण के छ भनेदेखि त्यो बेलाको एकजना केदार नेउपाने भन्ने मेरो दाइ पर्ने हुनुहुन्थ्यो। उहाँले होइन उहाँ होइन अर्कै हुनुहुन्थ्यो। उहाँले स्कुलमा गुच्चा लिएर आउनु भएछ। गुच्चा खेल्दाखेरि मैले 20 पैसा मारिदिएँ। ती सिलिभरका 5-5 पैसा 20वटा मारेँ। अनि ऊ रुँदै रुँदै घर जानुभयो। म हाँस्दै घर गएँ र बुबालाई दिएँ। बुबालाई दिँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि यो यसै गरी तैँले महिनामा 2-3 चोटि 20 पैसा मारिस् भने त मलाई बिडी खान पुग्छ भन्नुभयो। म त्यो उहाँका त्यो भनौँ न हृदय विदारक जस्तो अहिले सम्झिँदा त्यो बेला मैले महत्त्व बुझिनँ। पछि ठुलो भएपछि बुझेँ कि पैसाको कति ठुलो महत्त्व हुँदो रहेछ र हाम्रो घरमा पैसाको कति स्कार्सिटी रहेछ, कति दुर्लभ रहेछ यो चिज हाम्रो घरमा, अभाव रहेछ भन्ने कुरा मैले त्यो बुझेँ। हुन त हाम्रो मात्रै होइन, गाउँभरिका धेरै घर परिवारको अवस्था करिब करिब वित्तीय दृष्टिकोणले त्यस्तै थियो। अब 1 रुपैयाँ 2 रुपैयाँ कमाउन पनि कति गाह्रो पर्थ्यो। अनि त्यसले म छक्क परेँ। अनि अर्को रमाइलो, त्यसको केही 1-2 वर्षपछि बुबाले एउटा खेत बेच्नु भएछ। त्यो खेत चाहिँ 2200 बेच्नु भएको रहेछ। 2200 कति लाग्थ्यो मलाई अलि थाहा छैन। 2200 बेचेपछि 1100 आधा एकजनाले लानु भएछ। अनि बाँकी रहेको 1100 पनि मेरो ठुलो बुवाको छोरालाई र आफूले लिनुपर्ने हुँदा 550 रुपियाँ लिनुभयो। लिइसकेपछि मलाई दिउँसो 3-4 बजेतिर होला ती हरिया नोट 100 का हरिया नोट 5वटा मलाई देखाउनु भयो। मैले प्रथमपल्ट पैसा देखिया, ठुला पैसा देखिया पनि त्यही बेला हो। अनि छक्क पनि परेँ क्या म। यस्तो पनि हुँदो रहेछ, त्यो पनि नयाँ नोट थिए। अनि यस्तो पनि हुँदो रहेछ भनेर भने त्यो पैसाको बेग्लै कथा छ। अब त्यतातिर त्यो अन्तर्वस्तुतिर नजाउँ। त्यो पैसा अलिकति कोट्याउँदा हुन्छ। त्यो पैसा गाउँकै एकजना भद्र भलादमी महानुभावले माग्नु भएको थियो बुबासित। विराटनगरमा म तँलाई मोटामोटी 2 बिघा जति जग्गा किनिदिन्छु भन्ने, अलिकति थपिस भने 2 बिघा जति किनिदिन्छु भन्ने कुरा गर्नुभएको रहेछ। अब बुबाले अब के आशंका लाग्यो, उहाँको मनमा के भावना उब्जियो दिनु भएन। थाहा पाउनु भएछ मेरै आफन्तले। उहाँले आएर त्यो लानुभयो। लगिसकेपछि त्यसै अलमल्यो। पछि एउटा चाहिँ लैनो गाई दिएर पठाउनु भएको छ। पैसा सकियो। खेत चाहिँ लैनो गाईमा गएर टुङ्गियो। यस्ता कुराहरू छन्। अब त्यो गोगन खान चढेको गोगन भन्ने एउटा फल हुन्छ, बडा मिठो। त्यो भित्र मह नै हुन्छ, गुच्चा जत्रै हुन्छ। त्यो रसिलो पनि हुन्छ। अनि त्यो खान चढ्थेँ म, खुब खाइन्थ्यो। अनि त्यो कफल्लो हुन्छ, त्यो गोगनको रुख बलियो हुँदैन, कमलै हुन्छ। त्यहाँबाट लडेर म एकचोटि यो ढाड पनि मेरो दुखेको छ। उल्टै बुबा आएर झन्डै मलाई कोप्नु भयो। भने त्यस्तो खालको अवस्था। यस्ता थुप्रै छन् केटाकेटीका कुराहरू। अहिले पनि सम्झिँदाखेरि अब कहिलेकाहीँ त कुनै घटना रमाइलो पनि लाग्छ। त्यो बेला एउटा पीडा आफ्नो ठाउँमा हुन्थ्यो, के हुन्थ्यो कसो हुन्थ्यो। तर अहिले हेर्दाखेरि यस्तो पनि गरिँदो रहेछ भन्ने खालको। त्यति मात्र होइन, अब त्यो बेलाको केटाकेटीले गर्ने चकचक र अहिलेका केटाकेटीले गर्ने चकचकमा पनि त फरक छ नि। ठुलो फरक छ नि। त्यो अब विषयवस्तु, आधारभूमि, भावभूमि, परिवेश नै फरक भइसक्यो होइन। तर के हुन्छ भने बाल्यकालीन अथवा शिशुकालीन जति पनि हाम्रा अब घटनाहरू हुन्छन्, ती घटनाहरूबाट कुनै न कुनै एउटा दिव्य सन्देश, एउटा पाठ चाहिँ हामीले सिकिराखेका हुन्छौँ। त्यो अब यो हाम्रो बुढेउली जीवनमा अथवा अहिलेकै यो समसामयिक जीवनमा पनि, हालसालको जीवनमा पनि त्यसले हामीलाई सचेत चाहिँ गराउँछ। यो चाहिँ पक्का हो। अनि यहाँले लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो र सम्झनाको हिसाबले पहिलो लेखाइ र लेखन र पहिलो प्रकाशन त्यस्तो याद छ? अब त्यो त ठ्याक्कै अहिले म भन्न सक्दिनँ। एकचोटि गाउँमा मेरी एकजना भाउजूको देहान्त भयो, स्वर्गारोहण भयो। केटाकेटी छोराछोरी सानै हुनाले उहाँ भाउजूको 13 दिनसम्मको काजक्रिया
मेरो बुबाले गर्नुपर्ने भयो। अनि बुबाले त्यसरी काजक्रिया गर्दा राति राति कतिपय महानुभाव पनि त्यहाँ रुङ्न आउनुहुन्थ्यो, चलन हुन्थ्यो। एक दिन मलाई पनि जान मन लाग्यो र म बसेँ, खाना खाएरै गएँ म घरमा। अनि त्यहाँ 4-5 जना महानुभावहरू लहरै सुत्नु भएको थियो, म पनि छेउमा सुतिया थिएँ। मैले सानैदेखि दुर्गा भक्ति तरङ्गिणी र कृष्ण चरित्रका श्लोकहरू मेरी आमा, मेरी जन्मदात्रीका मुखारविन्दबाट सुन्ने त्यो सौभाग्य प्राप्त गरेका थिएँ। मलाई श्लोकको लय आउँथ्यो, अलिअलि पढ्न पनि यसो जानेका थिएँ। अमरकोश, रुद्री, चण्डी आदि इत्यादि मैले पढेको हुँ। अनि मैले दुर्गाकै श्लोक, दुर्गाका बारेमा ती श्लोकहरू, अब अहिले जस्तो मलाई छन्द भन्ने केही थाहा थिएन, गाउनुपर्छ रामायण शैलीमा, लय पक्रिहालेको थिएँ। हो, आउँथ्यो। त्यही रामायणको शैलीमा मैले दुर्गाको आफैले कथेर, तत्काल कथेर मैले झन्डै 2 घन्टासम्म ती महानुभावहरूलाई सुनाउँदा बिहान उठेर मलाई उहाँहरू सबैले स्याबासी दिनुभएको थियो। त्यो कहाँबाट आएको हो, केले दिएको हो, आदि दैवी शक्तिले दिएको हो कि अब कसरी आएको मलाई थाहा छैन। खासमा मेरो अहिले लेखन जुन तीव्र गतिमा बगिरहेको छ, अगाडि दौडिरहेको छ, त्यसका पछाडि त्यही बाल्यकालीन मेरो वाचनको पनि एउटा अंशले भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। र मैले लेख्नै थालेको चाहिँ तुफानसँग लेख्न थाले 75 सालको सुरुदेखि हो। यो गएको 75 सालको सुरुदेखि हो, किनभने म अलिकति फुर्सदिलो पनि भएँ। कोरोना काल पनि त्यति बेलै थियो। अनि दिनभरि बस्दाखेरि लेखियो। कुनै कुनै दिनमा त मैले 86, 88 श्लोकसम्म पनि लेखेको छु कोरोना कालमा। अब त्यो बटुल बाटुलमै कहिले आउँछ, उफ्रिँदै आइपुग्छ त्यो। अनि र डायरीहरूमा मैले त पहिलेदेखि 50 सालदेखि नै लेख्या हो। डायरीहरूमा लेख्न थालेको कलेजले अथवा स्कुलहरूले ती मोटा मोटा राम्रा डायरी दिन्थे। अनि लेखौँ त भन्दै लेखिन्थ्यो। कतिपय त्यो बेला छन्दमा पनि थिएनन्, छन्दको ज्ञान पनि खासै थिएन। पछि किर्तिपुरमा पढ्न गइसकेपछि, टियुमा पढ्न गइसकेपछि नै अलिकति धारावाहिक रूपमा जे होस् 50 साल चाहिँ बाट मेरो कविताको लेखन यात्रा रफ्तारमा आएको हो। र ज्यादा चाहिँ 75 सालदेखि हो। 75 सालदेखि अहिले त अब अत्यन्त घना छ, उर्वरै छ, एकदमै उर्वर छ। अब फेरि एउटा कविता सुनाउँ न। एउटा कविता मिठा कविताहरू छन्। ठिक छ। कुसुम एउटा गजल सुनाउन मन लाग्यो। हुन्छ, एकदम। लुकेकाहरू सामु आएर हेर, लुकेकाहरू सामु आएर हेर, मिठो प्रेमको गीत गाएर हेर। छुँदा नौमती बच्चा आफै बिनायो, अझै ढोल टुङ्ना समाएर हेर। यही देशमा अप्सरा तुल्य रारा, छ हाँसतो प्रवासी आएर हेर, छ हाँसतो प्रवासी आएर हेर। यतै गण्डकी बल्छ विद्युत बनेर, यतै गण्डकी बल्छ विद्युत बनेर। त्यही रोशनीमा रमाएर हेर, त्यही रोशनीमा रमाएर हेर। हदै मिल्छ सन्तुष्टि आफ्नै थलामा, हदै मिल्छ सन्तुष्टि आफ्नै थलामा। गरी काम पैसो कमाएर हेर, गरी काम पैसो कमाएर हेर। मरेको मुसो झैँ नजाऊ न खाडी, यही स्वेद तिम्रो बगाएर हेर, यही स्वेद तिम्रो बगाएर हेर। उनै शम्भुका भक्त हौ स्वाभिमानी, छ ऊर्जा तिमीमा जगाएर हेर, छ ऊर्जा तिमीमा बगाएर हेर, छ ऊर्जा तिमीमा बगाएर हेर, छ
छौर तिमीमा जगाएर हेर। धन्यवाद। मिठो गजल। अब तपाईँ त छन्दमा कविता लेख्नुहुन्छ। हजुर। यो छन्द भनेको चाहिँ के रहेछ वास्तवमा? अब कसरी छन्दमा बगिँदो रहेछ, बगाउँदो रहेछ, अथवा सलल्ल मात्रै बगाउँछ कि छाँगाबाटै माथिदेखि चाहिँ एकैचोटि खुर्मुर्याउँछ कि के रहेछ यो? होइन, छन्द भन्ने कुरा अब मभन्दा धेरै विज्ञ महानुभावहरू र मभन्दा धेरै श्लोकमा कविता लेख्नुभएका, छन्दहरू गजल लेख्नुभएका धेरै महानुभावहरू हुनुहोला, उहाँहरूलाई भन्न मन गर्छु। र मेरो आफ्नो अध्ययनमा, मेरो विचारमा छन्द भनेको छाँटै हो, एउटा शैली हो, एउटा तरिका हो। त्यो साँचामा, त्यो शैलीमा, त्यो तरिकामा शब्दहरू गारामा इँटा लगाए जस्तै नापी नापी घन्टी सोझो पारेर जसरी डकर्मीहरूले लाउँछन् गारो, त्यसै गरी शब्दका इँटाहरू राख्दै जाने हो भनेदेखि कुनै न कुनै एउटा छन्दमा हामी कविता या गजल लेख्न सक्छौँ। र अब छन्दको कुरा गर्दाखेरि त पिङ्गलको सूत्र अनुसार 13 करोडभन्दा बढी हुन्छन् छन्दहरू। अब त्यो 13 करोड भनिसकेपछि त अब कहाँ हो नेपालको जनसङ्ख्या 3 करोड छ, छन्द चाहिँ 13 करोड बङ्गलादेशको जनसङ्ख्या जति छ भनेपछि अब ती सारा छन्दमा त अब कुनै पनि सृजनाकार, कुनै पनि रचनाकार या कविहरू त्यहाँसम्म पुग्न सक्नुहुन्न। समयले पनि कहाँ आयुले भ्याउँदैन नि। अब त्यो 13 करोड। अब वेदव्यासजीले अब बढीमा 7-8 लाख जति श्लोकहरू लेख्नु भएको होला वेदव्यासजीले। अब त्यहाँ पुग्ने अब हिजो आजका मान्छेहरूलाई हम्मे पर्छ भनेदेखि 13 करोड छन्दमा त अब गर्न सकिँदैन। जे भए पनि छन्द भनेको एउटा छाँटै हो, शैली नै हो, तरिका नै हो। त्यो एउटा सूत्र हुन्छ, एउटा मेसिन हुन्छ, एउटा यन्त्र हुन्छ। त्यो यन्त्र धन्न पिङ्गलले अब कलेक्सन गरेर त्यो सम्हालेर समेटेर बटुलेर राखिदिनु भएछ र हामी धेरै अब रुचि हुने महानुभावहरूलाई कविता लेख्न, गुनगुनाउन सजिलो भएको हो। त्यसलाई उपयोग गर्न पाएका छौँ। र यो छन्द यसरी समेटिनुभन्दा पहिले नै अब त्यति बेलाका महानुभावहरूले, आजभन्दा 8-9 हजार वर्ष अगाडिका महानुभावहरूले गीत पक्कै गुनगुनाउनुहुन्थ्यो। कविताभन्दा गीत जेठो हो पक्कै पनि। त्यही गीतहरू कहिलेकाहीँ चाहिँ अब त्यो ठ्याक्क त्यो मिलेर आयो होला। आइसकेपछि अब त्यो छन्दको छाँट लिए जस्तो लाग्छ मलाई। त्यस पछाडि अब धेरै मनिषीहरूले त्यो लेख्न थाल्नुभयो। अब छरिन दिनु भएन भनेर पिङ्गलले छन्दको अब त्यो एउटा सूत्रात्मक तरिकाले जग बसाइदिनु भयो र अहिले हामी धेरै नेपालीहरू लेख्न थाल्यौँ। हाम्रो नेपालमा त त्यही 300-400 वर्ष अगाडिदेखि नै बिस्तारै छन्दको सुरु भयो। पहिले अब यहाँ अब राणा शासन हुनाले के हुनाले हामीले पढ्न पनि पाएका थिएनौँ, लुकीछिपी पढ्नु पर्थ्यो, यहाँलाई जानकारी नै छ। तैपनि अब काशी गया, कता कता गएर हाम्रा पूर्वजहरूले त्यता अध्ययन गरेर आउनुभयो। मोतीरामले गजलको अब एउटा बाढी नै ल्याउनु भयो यता नेपाल आइसकेपछि, उहाँले पनि उतै गएर पढ्नु भएको हो। भानुभक्तको रामायणलाई उहाँले नै अब छापिदिनु भयो, जसले गर्दाखेरि हामी नेपालीहरूले लुकी भए पनि राति यसो पढ्न पायौँ। पछि अब सिद्धिचरण श्रेष्ठ, त्यस पछाडि अब कवि लेखनाथ पौड्यालहरू आउनुभयो। उहाँहरूकै यसो 2-4वटा किताबहरू अथवा कविताहरू, किताब पनि कहाँ किन्न सक्ने क्षमता थियो र हाम्रो स्कुलमा राखिएका तिनै किताबहरूका कविताहरू पढेर हामी गुनगुनाउँथ्यौँ। र जे भए पनि अब लेखनाथ, कवि शिरोमणि लेखनाथ पौड्यालज्यू, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, अब त्यो बेलाका अरू थुप्रै छन् नि। अब के भन्छ, हाम्रो धरणीधर कोइरालाजी, भुपी शेरचनले त लेख्नु भएन पद्यमा, गद्यमा नै धेरै लेख्नुभयो। जे भए पनि उहाँहरूकै कविताबाट नै पछिका अब अहिलेका हामी भनौँ न यसो कविहरू यसो देखा परेका हौँ। जे भए पनि छन्द भनेको छाँट नै हो सर। यहाँले चाहिँ मुक्त छन्द अथवा गद्य कविताको रूपमा गद्य कविता मैले खासै लेखिनँ। 1-2 चोटि लेखेँ यसो। अब अरूभन्दा म पनि के कम भनेर लेखेँ, भरे जम्मै भसकै बिग्रिएछ मलाई। त्यस पछाडि चित्त बुझेन, लेख्न पनि छोडेँ मैले। अब फेरि एउटा कविता सुनौ न। एउटा कविता सुनौ, त्यसपछि हामी कुराकानीतिर प्रवेश गरौँला। यो कविताको शीर्षक छ कवित्वका घना छटा। शीर्षक: मसितले प्रलापिए र घोरिए गुडुल्की,
म सूक्ष्म पक्ष्म झैँ भएँ हिमेशमा भुडुल्की विचार शून्य झैँ भएँ म अब्दको चरीसरी सुतौँ म के गरी हरे भनु स्वयं कठैबरी छपाउमा अजङ्गको निषाद तुल्य शोषण छ बाहुमा बजङ्गको हिमोटिँदो कुपोषण सनै सनै बिथोलिए कवित्वका घना छटा छ फैलिँदो र बाक्लिँदो तमिश्रको महाजटा घनान्ध पेचिलो भयो अझै बढेर देहमा म वर्ण भेट्नु खै कहाँ छ रोध काव्य देहमा थरर गर्छ ओष्ठ यो बढेर कम्प ओसको मुना पलाउला कहाँ सुकेर आश जोसको झिरिङ्ग हुन्छ आङ यो समस्त रोम छन् खडा जताततै असारका उराठ सोम छन् बडा हुँदैछ हेम बेगिलो र डेगिलो अझै कडा सुती सुधा म खुम्चिँदो भरौँ र के गरी घडा समीर बोझिलो बनी चिसो रुई मिसाउँछ छिरेर भित्र चेपमा तिखो सुई बिसाउँछ गरौँ म भास्वती कहाँ सशक्त शुद्ध सिर्जना परन्तु नित्य चित्तमा छँदैछ नव्य तिर्सना परन्तु नित्य चित्तमा छँदैछ नव्य तिर्सना पञ्चचामर मिठो पञ्चचामर यसमा पनि अब अलिकति यहाँको दुईटा महाकाव्य हजुर मध्ये एउटा पूर्ण भइसकेको छ एउटा पूर्ण भइसक्यो एउटा पनि हुने त क्रममा छ क्रममा त्यो अन्तिम अन्तिममा छ यो सिलसिलामा छ पहिलो महाकाव्य हजुर भनौँ यहाँको लेखनको हिसाबले हो। म अब यो के छ विषयवस्तु यसको अलिकति चर्चा गरौँ न त्यो सारमा त्यसलाई संक्षेपमा मजबुनमा भन्ने हो भनेदेखि म गोगनेबाट काठमाडौँसम्म कसरी आइपुगेँ ए मेरै सेरोफेरोमा एक किसिमले आफ्नै आत्मकथा जस्तै आफ्नै आत्मकथा जस्तो छ तर मलाई लाग्छ यो दोस्रो महाकाव्य हामी नेपाली भन्दा पनि व्यापक छ त्यो श्लोक सङ्ख्या 1600 मात्रै हो म महाकाव्यमा तर पनि त्यसमा प्रकृतिको मैले यति सूक्ष्म तरिकाले बयान गरेको छु कि त्यो चाहिँ पढ्ने पाठकहरू म महाकाव्य पढ्ने पाठकहरू चाहिँ आफै नै त्यो ठाउँमा घुमिरहेको आफैले त्यो कुराहरू भोगिरहेको त्यो स्वतः उहाँहरूले अनुभव गर्न सक्नुहुन्छ त्यो क्षमता त्यो सामर्थ्य त्यो महाकाव्यमा छ जस्तो मलाई लाग्छ मेरै कुरा हो आफ्नै वरिपरि आफ्नो प्रकृति आफ्ना बाटाघाटाहरू बस चढेको कन्काई बस चढेको पहिलोचोटि सातो बाटोबाट घुम्दै आएको है अनिखेर मान्छेहरूले लु काठमाडौँ आइपुग्न लाग्यो भनेका कुराहरू यो उसमा के भन्ने पर थानकोटमा आइपुग्दाखेरि अनि यो काठमाडौँ देखेको अनि आइसकेपछि धरहरामा ओर्लिएको त्यस पछाडि टोपी खस्ने गरी धरहराको टुप्पो हेरेको यस्तै कुराहरू छन् तर अब त्यो मलाई जहाँसम्म लाग्छ पाठक महानुभावहरूले पढ्न सुरु गरिसकेपछि त्यसलाई आद्योपान्त नगरिकन उहाँहरूले विश्राम लिनुहुन्न भन्ने पनि मलाई त्यो एउटा त्यो मेरो चाहिँ सोचाइ छ अब नहुन सक्छ अब पठन संस्कृति अहिले पटक्कै छैन पठन संस्कृति पुरै ह्रास भएको छ अलिअलि यसरी गुनगुनाएर मैले पोस्ट गरेका कविताहरूको भ्युज अब ती दर्शक महानुभावहरू बढेको देख्छु पोस्ट गरेका कविताहरूको दर्शक त करिब 10-12 जना भन्दा पनि हुँदैन यसले गर्दाखेरि पढ्ने संस्कृति सबै हराएको छ अनि दोस्रो महाकाव्य यहाँले जुन हामी नेपाली पूर्ण गर्दै हुनुहुन्छ हामी नेपाली यसको चाहिँ विषयवस्तुको यसको विषयवस्तु चाहिँ हामी नेपालीहरूका चालचलनहरू हाम्रा चाहिँ अब आर्थिक अवस्थाहरू हाम्रो पढाइ र अब हाम्रा इच्छाहरू हाम्रा संवेदनाहरू अब कसरी अब अलिकति प्राविधिक तरिकाले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि अहिलेको परिवर्तित समय सँगसँगै त्यो कवितामा पनि अब आर्थिक रूपमा पनि अब यो के अरे अब राजनीतिक रूपमा पनि र शैक्षिक रूपमा पनि प्राविधिक रूपमा पनि वैज्ञानिक रूपमा पनि हामी अलिकति अगाडि बढ्नुपर्छ भन्ने आशय चाहिँ मैले त्यहाँ राखेको छु अब यो प्राविधिक रूपमा हाम्रो देश नेपाल अब अरू मुलुकहरू भन्दा
पछाडि परेको छ। भलै कतिपय प्रविधिका सामग्रीहरू आए होलान्, डोजर आए, अब होइन ठुला ठुला चाहिँ अब सामानहरू आएका छन्, के आएका छन्, तर पनि हाम्रो देश नेपालमा भएका जुन प्राकृतिक स्रोत र साधनहरू छन्, हामीलाई प्रकृति देवीले निःशुल्क रूपमा दिनुभएका जति पनि चिजबिजहरू छन्, तिनलाई हामीले दोहन गर्न सकेनौँ, तिनलाई प्रयोग गर्न सकेनौँ भन्ने गुनासो पनि छ त्यसमा। तर अब यसरी हुँदैन है। छिमेकी अब उत्तरतिरको चीन कहाँ पुगिसक्यो, इन्डिया दक्षिणतिरको कहाँ पुगिसक्यो, त्यत्र महान राष्ट्रहरूको बिचमा र त्यति ठुला प्रविधि र चाहिँ शिक्षाले उन्नति गरेका देशको बिचमा बसेर अनि प्रकृतिले दिएका अथाह स्रोत र सम्पदाको पनि सदुपयोग राम्ररी गर्न नसक्दा हामी अलि पछाडि पर्यौँ। यो चाहिँ लाजमर्दो हो भन्ने कुरा। अब अरू महानुभावहरूले भने जस्तै अब कति हामीले दात्री राष्ट्रहरूसँग मागेर खाने, कति ऋण लिने, कति लोन लिने, ठुला ठुला चाहिँ अब ब्याङ्कहरूसँग, विश्वका चाहिँ ठुला ब्याङ्कहरूसँग भनाइ नै छ, हामीले पढिराखेका छौँ। अब त्यो सुनको थाली बोकेर हामी भिक्षा माग्दैछौँ। यो अवस्था नहोस्, हामीले हाम्रा सम्पूर्ण समस्याहरू आफै हल गर्न सकौँ भन्ने कुरा गरेको छु मैले। र यो दोस्रो महाकाव्यमा चाहिँ मुख्य पात्रहरू भनेकै प्रविधि र अधुना छन्। अधुना नायिका हो, प्रविधि नायक हो। यी छुस्स बेलामा यो सूत्रधार, नाटकको सूत्रधार जस्तै बेला बेलामा यी आउँछन् र टक्क केही बोलेर जान्छन्। अनि पछाडि चाहिँ बोल्ने अरू पात्रहरू चाहिँ अब गाउँकै छन्। कतै कतै म आफै पनि म भएर एक दुई ठाउँमा बोलेको छु, यसले अलिकति खल्लोपना ल्याउन सक्छ। तर मुख्य नायक चाहिँ प्रविधि हुनु पर्यो, अनिखेर हामी अधुना युगतिर जानु पर्यो भन्ने कुराहरू पाठकहरूले त्यो थाहा नपाउन पनि सक्नुहुन्छ। तर मेरा नायकहरू चाहिँ पात्रहरू चरित्रहरू चाहिँ प्रविधि र अधुना हुन्। राम्रोसँग अध्ययन गर्ने महानुभावहरूले अवश्य त्यो फेला पार्नुहुन्छ। कतिवटा छन्द प्रयोग गर्नुहुन्छ त्यसमा 20वटा छन्द हो। 20वटा, अब एउटा छन्दमा त लेख्नै बाँकी छ। 20वटा छन्दमा 100 श्लोक। 100 श्लोक। तर के भइदिएछ भने यो 8औं सर्ग हो कि 9औं सर्ग कतातिर हो, एउटा छन्दमा चाहिँ मैले 10-12वटा श्लोक थपिदिइहालेको छु, थाहै पाइनँ, बढी गएछ। हरेक 99 पछि 100मा म अर्को आउनु पर्ने चाहिँ अब जुन छन्द हो त्यही छन्दको 99मा लेख्नुपर्ने, त्यो सर्गान्तरणमा एक ठाउँमा झुकिएर म धेरै तल पुगिहालेछु। अनि पछि यसो सम्झेँ होस् है अब भनेर मैले छोडिदिएँ, अब सच्याउनेतिर लागिनँ। यसमा यो यहाँको दुइटै महाकाव्य लेखनमा हजुर, अब हाम्रो त महाकाव्य लेखनको एउटा पूर्वीय परम्परा पनि छ, परम्परा छ हैन? त्यसले स्थापित गरेका केही मान्यताहरू पनि छन्। त्यसलाई कतिको मैले पुरै मैले पालना गर्न सकेको छैन। किन भनेदेखि अब अरूले जस्तो लेखे त्यस्तै लेख्नुपर्छ भन्ने पनि छैन, हैन? राणा शासन थियो, अब मल्लकाल थियो, मल्लकालै हुनुपर्छ भन्ने छैन नि त। लिच्छवीकाल, नयाँ कुरा आएन भने विकास पनि भएन। अब त्यो राणा शासनपछि शाहकाल, शाहकालपछि अब अहिले मुक्त स्वतन्त्र अब जनकाल आउँछ। यो काल पनि सधैँ रहँदैन, पछि परिवर्तन हुन्छ, केही न केही परिवर्तन भइरहन्छ। त्यसो हुनाले एउटा नयाँ स्वाद होस् भनेर मैले सबै अब त्यो महाकाव्यका सम्पूर्ण परम्पराहरूलाई पूर्ण रूपमा पालना गर्न चाहिँ मैले सकेको छैन। यो अवश्य पछि थाहा हुन्छ। अब यो अहिले हामीले हेर्दाखेरि नि अब कविता मात्रै होइन, सिङ्गो साहित्य पनि कुनै न कुनै एउटा वादमा आधारित भएर लेख्ने त्यो खालको अवस्था छ। यहाँका कविताहरू अथवा यी दुईटा महाकाव्यहरूमा पनि त्यस्तो कुनै निश्चित वादलाई चाहिँ भनौँ न हामीले अनुसरण गरेका छौँ अथवा के छ? छैन। म वादमा त अब कुनै न कुनै एउटा वाद त होला मसित पनि। अब त्यो यही हो भनेर म ठोकुवा गर्न सकिनँ। मैले देखेको वाद भनेको मानवतावाद र ईश्वरवाद बाहेक अर्को केही पनि छैन। यी दुईटा वाद बाहेक म केही पनि देख्दिनँ। अब यो साम्यवाद भन्छन्, अर्को के भन्छन्, होइन, समाजवाद भन्छन्। अब यी राजनीतितिर अब यी लागु होलान्, त्यता त्यो वादतिर जाँदाखेरि ती महानुभावहरूलाई फाइदा होला, केही लाभ लिनु होला। मैले त्यो गरेको छैन। तीनटा कुरा भनौँ न, म मानवतावाद, आत्मवाद र प्रकृतिवाद नै हो मुख्य। यिनै तीनटा वादमा रहेर यिनैलाई भावभूमि र आधारभूमि बनाएर विषयवस्तु सबै वादहरू मैले तिनैवटा वादहरू यसैभित्र छन्। अब त्यो त यस्तो छ, अब त्यो उयो हात्तीलाई चाहिँ विभिन्न मान्छेहरूले यस्तो होला उस्तो होला, अन्धाले यस्तो होला भने जस्तै हो। त्यो गर्ने क्रममा कसले अलिक बढी प्रभावकारी ढङ्गले पेश गर्छ, त्यसको बाद चाहिँ अब केही समयलाई देखिने पनि भयो। त्यो मेरा दुईटै महाकाव्यहरू पढ्दाखेरि जुन वादसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, जुन वादमा विश्वस्त महानुभावहरू हुनुहुन्छ, उहाँहरूले ती सबै वादहरू पाउनुहुन्छ। अब यी दुईटा हामीले पढ्न कहिले पाउँछौँ?
पढ्नलाई एकैचोटि पाउँछौँ कि अघि पछि पाउँछौँ? एकैचोटि पाउँछौँ। एकैचोटि पाउने हुनाले नै मैले म महाकाव्य प्रकाशन नगरिकन बसेको हुँ। अब मोटामोटी 1 वर्षभित्रमा चाहिँ आउँछन्, किनभने यो लेखेर मात्रै पनि हुँदो रहन्छ। अब यो सकिन त अब यो दोस्रो महाकाव्य 1 महिना मोटामोटीमा करिब सकिन्छ। 100 श्लोकको हाराहारीमा हो, त्यो म दौडाइहाल्छु। तर के छ भने मैले नोटमा कलेक्सन गरिराखेको छु हरेक श्लोकहरू। त्यो श्लोकहरूलाई अर्को कुनै माध्यमबाट अर्कोमा मैले चाहिँ अब समेट्नुपर्छ। कम्प्युटरमा लानु पर्यो, कम्प्युटरमा प्राविधिक लानु पर्यो, व्यवस्थापन प्राविधिक गर्नु पर्यो नि। व्यवस्थापनहरू गर्नु पर्यो। अब एकचोटि पहिलो पाण्डुलिपि पनि यसो प्रेसबाट निकालेर हेर्नु पर्ला, कतै के परिवर्तन गर्न मन लाग्ला, हुनसक्छ। त्यो पनि हुनसक्छ। तर जो 1 वर्षभित्रमा यी दुईटै महाकाव्यहरू आउँछन्। र मेरो विचार के छ भने मेरा 12 जना गुरुहरू हुनुहुन्छ। 12 जना गुरुमध्ये 13 जना गुरु हुनुहुन्छ। 1 जना गुरु अब दैवज्ञराज नेउपाने स्वर्गलोकवासी भइसक्नुभयो। अब बाँकी 12 जना गुरुहरू सबैलाई एकै ठाउँमा राखेर उहाँहरूकै बाहुलीबाट सार्वजनिकीकरण गर्ने, लोकार्पण गर्ने त्यो उद्देश्य हो। हेरौँ कति सम्भव हुन्छ। र मलाई महाकाव्य लेख्नमा अब हुन त मसित थियो होला त्यो क्षमता होइन, म लेख्थेँ पनि होला। म एक दिन आधुनिक आँसुकवि रमेश खकुरेलज्यूको निवासमा गएँ। उहाँलाई मैले केही कविता सुनाएँ, ठिकै छ भन्नुभयो। उहाँका केही किताबहरू दिनुभयो, मैले हेरेँ। उहाँले भन्नुभयो दिनको 5 श्लोक लेख न, महाकाव्य बनिहाल्छ नि भन्नुभयो। त्यही दिनदेखि म जङ्गिएको। सुरु त्यही दिनबाट, त्यही दिनबाट मैले सुरु गरेको हुँ। त्यसो हुनाले आधुनिक आँसुकवि रमेश खकुरेलज्यूलाई महाकाव्य लेखनको एक महान प्रेरक व्यक्तित्वको रूपमा मैले लिन्छु। र उहाँका बारेमा पनि मैले धेरै कविता लेखिसकेका छु। यस प्रेरणाको स्रोत उहाँ हो। अब यहाँका यी महाकाव्यहरू छिटै आउन् पाठकहरू समक्ष, पाठकहरूले हेर्न पाउनुहोस्, शुभकामना छ। अनि फुटकर कविताहरूको सङ्कलन पनि केही त्यस्तो? फुटकर कविता होइन, यो बटुल बाटुल त मैले ननिकाले हुँदैन। यो बटुल बाटुलमा अब बटुल बाटुल म 1-1.5 वर्ष 2-3 वर्षपछि निकाल्छु होला। मेरो इच्छा के छ भने 1 लाख टुक्रे कविताहरूको सङ्गालो हुन त त्यो म्याक्सिमम ठुलो भोलम हुन्छ, डरलाग्दो किताब हुन्छ। 50-50 हजारका 2टा बटुल बाटुल भागै भाग्दै। हजुर, त्यसरी निकाल्ने त्यो सोचमा पनि छु। प्रभु परमेश्वरले सायद मेरो इच्छा पुरा पनि गरिदिनुहुन्छ। त चिता म पुर्याउँछु भन्छन्। अवश्य, त्यसका लागि पनि हार्दिक हार्दिक शुभकामना। अब हामी अन्तिमतिर आयौँ। अन्तिममा एउटा कविता सुनौँ न। अन्तिममा एउटा कविता, गजल, दिक्पाल गजल। इच्छा छ दीप बाली मान्छे सबै रमाउन्, आनन्दका हजारौँ मौका जुरेर आउन्। लय हाल्न मलाई आउँदैन, म अलि बिस्तारै भने, लय आएन। जो छन् दलाल डाका जाली र राष्ट्रघाती, खोजेर कन्सिरीमा मुड्की सयौँ बजाउन्। अन्याय गर्छ जसले पाता कसी पछारी, छाला चिरेर काढी बाता छिटै बनाउन्। बन्दैन जो विवेकी त्यो दिन्छ आम माफी, घेरेर 17 पल्टै लादी सबै छदाउन्। बत्तिन्छ जो दहाडै म तेरो रोशनीमा, पोलेर राजखानी चोक्टा निकै चखाउन्, चोक्टा निकै चखाउन्। यहाँले अनुमान गरिसक्नुभयो यो राजनीतिक व्यङ्ग्य हो। र यहाँ शब्द जुन प्रयोग भएका छन् हाम्रै देशका नेताहरूका बारेमा यी शब्द प्रयोग भएका छन्। र यो मैले धेरै अगाडि पनि लेखेको होइन, अहिले थाहा पाएँ मैले। यो 20-22 दिन अगाडिको कविता हो। एकदमै व्यङ्ग्यात्मक छ। अन्तिममा मिठो गजल, हजुर, गजलै भनौँ, गजल सुन्यौँ। अब हामी कार्यक्रमको अन्तिममै आइपुगेका छौँ। अन्तिममा यहाँलाई केही यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको छोटकरीमा? होइन, अब के भन्ने, अब तपाईँको यो कार्यक्रम मैले बेला बेलामा हेरिरहन्थेँ। अनि भक्तपुरमा रहेछ एभरेस्ट टेलिभिजन भन्ने पनि मलाई मनमा लागेको थियो।
नभन्दै आज प्राविधिक मित्रसँग पनि भेट हुने मौका पाएँ मैले। अब आउने रहर त थियो मलाई पनि, अब त्यही हो समय मिल्दैन थियो। खासै भन्नुपर्ने कुरा त के छ भनेदेखि सबै नेपालीहरूले सुख पाऊँ, हामी पछि नपरौँ। मेरो अब त्यो पुग्छ पुग्दैन, मेरो सोचाइ के छ भने म बाँच्दै यो काठमाडौँ उपत्यकामा भएका अब घरहरू मोटामोटी 14 लाख जति काठमाडौँ उपत्यकाभित्र घर छन् भन्ने भनाइ छ। ती सबै घरमा एक एकवटा ग्यारेज होस्, एक एकवटा मोटर पुगोस् र गाउँका हरेक घरमा ग्यारेज बनोस्, हरेक घरमा मोटर बाटो सुरक्षित र चौडा सडक पुगोस्, तिनीहरूका घरमा पनि ग्यारेज होस् र मोटर होस्। मैले यो चाहन्छु। जसरी चीनले सबै डाँडाकाँडाहरूलाई विभिन्न किसिमका अब प्रविधिले जोडेर अथवा छेडेर हैन एक छत्त बनाइसक्यो, हामी नेपालीहरूले पनि सम्पूर्ण डाँडाकाँडाहरूलाई जोड्ने केबल कार बनाऊँ। अब म सगरमाथा भनेर गौरव गर्छु, अहिलेसम्म नाम्चे बजारमा पुग्न सकेको छैन। असल बाटो बनिदिया भए, डाँडाकाँडा छेडेर सुरुङ बनिदिएको भए त म पनि त सर पुगेर आउँथेँ नि बेलुका। खास मेरो चाहना चाहिँ त्यो हो। विश्वकै सबभन्दा पवित्र भूमि भनिन्छ, हो पनि, नभएको होइन। हिमालयको काखमा छौँ हामी, हिमवत खण्डमा छौँ। भगवान शिव र पार्वतीका आफूलाई सन्तान मान्छौँ, भक्त ठान्छौँ। तर सबै तीर्थहरू, पावन धामहरूमा हामी नेपालीहरू पुग्न सकेका छैनौँ। अब यो गरिदिने कसले? यो गर्ने कसले? मुख्य दायित्व जिम्मेवारी भनेको सरकारको हो। सरकारले जनआकाङ्क्षा बुझेर, हाम्रो मनोभावनालाई बुझेर विकास निर्माणका काममा कुनै पनि कसर राख्नु हुँदैन। अब लाज मान्नुपर्छ नेताहरूले, लाज मान्नुपर्छ। अब एउटा अब भनौँ न बालनकै कुरा छ। म हुन त कतिपय मान्छेहरूले त बालनको सपोर्टर होस् कि भनेर भन्लान्। जसले राम्रो काम गर्छ म उसैको सपोर्टर हो, उसैलाई म अब मान्छु, उसैको प्रशंसा गर्छु। अब एकजना बालनले निकै राम्रो काम गरिरहेका छन् भने देशमा त थुप्रै नेताहरू छन् नि हाम्रा। ती सबै नेताहरूले आफ्नो जिम्मेवारीमा जुन उहाँहरूले लिनुभएको छ, जुन पदीय दायित्व ग्रहण गर्नुभएको छ, अब उपयुक्त तरिकाले त्यो भूमिका निर्वाह गरिदिनु भयो भनेदेखि सबै कुराले सुसज्जित नेपाल, प्राकृतिक सुषमाका दृष्टिकोणले जति धनी छ, हामी आर्थिक दृष्टिकोणले पनि त्यति नै सम्पन्न हुन केही समय लाग्दैन। भगवानले मेरो इच्छा र सबै नेपालीहरूको यस्तै खालको सदिच्छालाई पुरा गरून्। म यो एभरेस्ट टेलिभिजनमा तपाईँसँग आज यति नै भन्न चाहन्छु र परिवारका, यो टेलिभिजन परिवारका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ, सबै महानुभावहरूमा तपाईँसहित हार्दिक नमन गर्छु। यहाँका इच्छा चाहनाहरू पुरा हुन् र सम्बन्धित व्यक्तिहरूलाई सद्बुद्धि आओस्, हामी सबै सक्रिय भएर लाग्न पाऊँ। देश विकासको लागि, देशलाई अगाडि बढाउने क्रममा सबै नेपालीको योगदान रहोस्, योगदान गर्न पाउने वातावरण बनोस्। यहाँको शुभेच्छाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रममा आइदिनु भयो, 1 घन्टा हामीसँग भलाकुसारी गरिदिनु भयो, मिठा मिठा कविताहरू सुनाइदिनु भयो। त्यसको लागि पनि म यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। हजुर, हस्, धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका हाम्रा विशेष अतिथि कवि अर्जुन कुमार नेउपाने AKN गोगने। उहाँसँगका यिनै अन्तरङ्ग भलाकुसारीका साथ उहाँको सिर्जनाहरू पनि हामीले सुन्यौँ। यसैका साथसाथै आजको कार्यक्रम यहीँ पुरा हुन्छ। अर्को श्रृङ्खलामा पुनः यहाँहरूसँग यस्तै विशेष एकजना अतिथिका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र राधेश्याम कैँठी र म प्रस्तुता जीवनाथ अधिकारीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। डाँडा पाखा पखेरीमा शब्द सुसेली, गाउँ घर मझेरीमा शब्द सुसेली, साहित्यको भाव भाका शब्द सुसेली, नेपालको दिव्य आँखा शब्द सुसेली।